हेर्नु त फोक्सटन बिचमा घुम्नु गएको यस्तो विन्डी डे रहेछ पुरा हावाले उडाएको बेला मजा आएको तर त्यो मुख खोलेको बेला बलुवा सेन के मुखभरि पसेको अनुहार पनि नदेख्ने कस्तो मजा आएको क्या उकालो चढेर गयो फेरि छेउमा तर पुरा पानी परेर धमिलो आएको रहेछ खोला पौडी खेल्नु चाहिँ स्विमिङ खेल्नु चाहिँ पाइएन तर मजाले हावाले उडाएको क्या यो मुखमा त नि सेन सबै परेको थियो हेर्नु त आमै चरा हो खै के चरा हो ज्वाइँले खाना खुवाउँदै रहेछ मैले पनि त्यहाँ गएर खुवाइदिएको बोलाएको अब चाहिँ हिँडेको अब फेरि घरतिर फर्केको अनि कस्तो मजा क्या बाटो हेर्नु नि त्यस्तो खालको कति रमाइलो अनि अब चाहिँ घरतिर आइपुगियो अब घरमा आएर फेरि थियो नानी अम्मै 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 मेरो नातिनी हेर्नु नि कति राम्रो अब ओर्लिने हो आफ्नै कोठामा घरतिर आइपुगियो ल